Balance Media Presents The Art Stories कलाका कथाहरू हामी यहाँहरूको हरेक प्रतिभालाई स्थान दिनेछौँ बिना शुल्क यहाँहरूको प्रतिभालाई भिडियो मार्फत विश्व सामु पुर्याउनेछौँ Let your talent speak नमस्कार अपदीप भव बुद्धले 2600 वर्ष अगाडि आफ्नो सन्देश स्वरूप अपदीप भव भन्नुभयो यसको तात्पर्य यसको माने के हुन्छ भने तिमी तिम्रो आफ्नो उज्यालो आफै बन तिम्रो आफ्नो बत्ती आफै बाल हो त्यही भने चाहिँ यति सुन्दर प्रकृतिले वरदान स्वरूप दिएको यो देश बनाउने जिम्मा अथवा यसलाई माथि उठाउने जिम्मा पनि हामी हाम्रै छ आफ्नै छ त्यही भएर म भन्छु अपदीप भव अब हामीले सुनको थालमा कनिका भिख माग्न छोड्नै पर्छ यो राजनीतिक अनुकूलतामा हामीले अब कुनै पनि हालतमा आर्थिक रूपमा छलाङ मार्नै पर्छ पूर्वाधारहरू निर्माणको छलाङ हामीले मार्नै पर्दछ तपाईँ यतिखेर विश्वको उत्कृष्ट हिमालहरूको देश इतिहासमा कहिल्यै पराधीन नभएको हिमाल मुनिको चम्किरहेको देशमा हुनुहुन्छ तपाईँलाई लाग्न सक्छ कि म यो देशमा किन जन्मेँ तर साँचो कुरा के हो भने इतिहास केलाएर हेर्ने हो भने अथवा हाम्रा धर्मशास्त्रहरूका बुकहरू पल्टाएर हेर्ने हो भने यो यस्तो पवित्र भूमि हो जहाँ जन्मनलाई भगवानहरू पनि प्रार्थना गर्दथे यो हिमालय पर्वतमा के छैन अथवा के थिएन गौरी शङ्कर विचरण गर्ने अथवा शिव सभ्यताको सुरुवात भएको देश होस् वा पाणिनी कपिल मुनिहरू जन्मेको देश गौतम बुद्ध जन्मेको देश विश्वको उत्कृष्ट 14 हिमालहरूमध्ये 8 हिमालहरू भएको देश विश्वका हजारौँ नदीहरूमध्ये 6000 नदी भएको देश जसलाई विश्वकै दोस्रो जलस्रोतको धनी देश भनिन्छ जहाँ एकै दिनमा तपाईँ मृग बाघ गैडा र यति खोज्न सक्नुहुन्छ जहाँ विश्वको होचो केचनादेखि विश्वकै उत्कृष्ट सगरमाथासम्म ठडिएको छ जहाँको वातावरणमा केरा आँपदेखि कटहर भुइँकटहर स्याउ किवीसम्म फल्दछ माटो सुन बराबर छ यस्तो देश जहाँ जनक राजा जनक राज्य गर्दथे हाम्रो अहिलेको कल्पना गरेको शासन व्यवस्था भन्दा धेरै उत्कृष्ट शासन व्यवस्था गणतान्त्रिक शासन व्यवस्था उहिलेै हाम्रा जनकले प्र्याक्टिस गरेको अहिले महिला अधिकारको कुरा गर्नुहुन्छ सीताले उहिलेै स्वयम्वर गरेको देश स्वयम्वर भनेको आफै पति छान्ने त्यस्तो अग्रगामी छलाङ भएको देश जहाँ महिलाहरूलाई सम्मान गरेर राधा कृष्ण सीता जन सीता राम सीता लक्ष्मी विष्णु यसरी सँगसँगै राखिन्थ्यो जहाँ महिलाहरूलाई पुजिन्थ्यो यति सुन्दर देशमा जन्माउन पाउनु औभाग्य भन्ठान्छु म तपाईँलाई हीनता बोध भएको छ भने त्यहाँबाट उत्रिनुहोस् त्यहाँबाट माथि आउनुहोस् कि यो देश किन उत्कृष्ट छ म त्यो विषयमा र यहाँ के सम्भावनाहरू छ त्यो विषयमा अलिकति छलफल गर्न चाहन्छु ताकि तपाईँलाई बोध होस् कति सुन्दर कति पवित्र कति उत्कृष्ट देशमा तपाईँ जन्मनु भएछ भनेर हिमालय क्षेत्र पृथ्वीको त्यस्तो भूस्वर्ग हो
जहाँ अनगिन्ती जडीबुटीहरू मौलाउँछन्। रावणको लङ्कामा लक्ष्मणजी मूर्छा हुँदा हनुमानजीले सञ्जीवनी बुटी हाम्रै हिमालय पर्वतबाट बोकेर गएका हुन्। तपाईँले हेर्नुभयो भने पाँच पाण्डवहरू हाम्रै स्वर्गद्वारी हुँदै स्वर्ग गएका हुन्, स्वर्गद्वारीको बाटो हुँदै स्वर्ग गएका हुन्। हिमालय पर्वतको कुरा गर्नुहुन्छ भने अनेकन ऋषि मुनिहरू इवन जिसस क्राइस्ट पनि यहीँ आएर वर्षौँसम्म तपस्या गरे। यो यस्तो म्याग्नेटिक, यस्तो तपाईँको चाहिँ चुम्बकीय क्षेत्र हो जहाँ पृथ्वीका सम्पूर्ण इनर्जीहरू यहाँ आउँछन्, युनिभर्सबाट, ग्यालेक्सीबाट, र सम्पूर्ण पृथ्वीमा बाँडिन्छ भनिन्छ। नाभि जस्तो, मुन्डी जस्तो इनर्जी, सुमेरु पर्वत, हामी यो पर्वतीय श्रृङ्खलामा भएको हुनाले हामी विश्वका उत्कृष्ट देशहरूमा पर्दछौँ। चाहे त्यो वनस्पतिको हिसाबले, चाहे त्यो संस्कृतिको हिसाबले, चाहे त्यो भूबनौटको हिसाबले, चाहे त्यो सुन्दरताको हिसाबले, तपाईँ पृथ्वीको जुनसुकै कुनामा जानुहोस्, त्यो पृथ्वीको जुनसुकै कुनामा गए तापनि त्यहाँ पनि त्यही माटो, त्यही जमिन, त्यही आकाश, त्यही बिरुवा, त्यही हावापानी हुन्छ। योभन्दा फरक छैन, अझ हावापानीको हिसाबले त हामी धेरै माथि छौँ। यतिको सुन्दर देशमा जन्म नपाउनु तपाईँले अहोभाग्य ठान्नु पर्दछ भन्ठान्छु म, र यहाँका सम्भावनाहरूको बारेमा म केही भन्न चाहन्छु। तपाईँले कल्पना गर्नुहोस्, तपाईँ दुईवटा ठुल्ठुला देशहरूको बिचमा हुनुहुन्छ, दुईवटा ठुल्ठुला देशहरूको बिचमा हुनुहुन्छ जहाँ सामान बेच्न विश्वभरिका मान्छेहरू लालायित छन्। इन्डियामा करिब करिब 1 अर्ब, चाइनामा करिब करिब 1 अर्ब, 2 अर्ब मान्छेको बिचमा तपाईँ हुनुहुन्छ। तपाईँले उत्पादन गर्नुभएका प्रडक्टहरू, तपाईँले उत्पादन गर्नुभएका सामानहरू अथवा सेवाहरू खरिद गर्नलाई 2 अर्ब मान्छेहरू तयार छन्। यी 2 अर्ब मान्छेहरू हिमवत खण्ड, यस्तो भूस्वर्ग हो, यसको चर्चा कृष्ण चरित्र होस् वा स्कन्द पुराण, कहाँ छैन? हाम्रो वीरताको गाथा कसले गाएको छैन? ब्राजिल होस् वा इङ्ल्यान्ड होस्, हाम्रा वीरताका गाथाहरू कसले गाएका छैनन्? हामी त्यस्तो वीर गोर्खालीहरूको सन्तान, त्यस्तो उत्कृष्ट ऋषि मुनिहरूको तपोभूमिको सन्तान हामी। हामीले अब यो राजनीतिक अनुकूलतामा हामीसँग भएका रिसोर्सेसहरूलाई परिचालन गरेर, हामीसँग भएका दिमागहरूलाई, बुद्धिहरूलाई प्रयोग गरेर विश्वको उत्कृष्ट ठाउँ बनाउन कसिनु पर्दछ। त्यो गर्नलाई हामीलाई कसैले रोक्न सक्दैन। मैले भने दुईवटा विशाल बजारहरू जहाँ सामान बेच्न विश्वभरिका मान्छेहरू लालायित हुन्छन्, त्यस्तोको बिचमा छौँ हामी। हामी अब वाल बन्ने होइन, पर्खाल बन्ने होइन, हामी ब्रिज बनेर यो दुईवटा ग्यापलाई मेटाउनु पर्दछ, र हाम्रा सर्भिसहरू र हाम्रा उत्पादनहरू यो दुईवटा देशहरूमा बेचेर धनी हुनुपर्दछ। अब हामी हाम्रा म्यान पावरहरू एक्सपोर्ट गरेर, हाम्रा जनशक्तिहरू एक्सपोर्ट गरेर होइन, त्यो जनशक्तिलाई यहीँ परिचालन गरेर, हाम्रो माटोमा सुन फलाएर, हामीले नयाँ स्टार्टअपहरू सुरु गरेर विश्वलाई हाम्रो सेवा र हाम्रा सुविधाहरू बेच्नु पर्दछ, र त्यसैको आधारमा हामीले पैसा बनाउनु पर्दछ। पर्यटनकै कुरा गरौँ, उत्तरबाट 17 करोड मान्छेहरू घुम्न निस्किन्छन्, दक्षिणबाट 8 करोड मान्छेहरू घुम्न निस्किन्छौँ। हामी करिब करिब 10 लाख मात्रै मान्छे वार्षिक रूपमा चित्त बुझाइरहेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, हाम्रो पूर्वाधार सही भयो भने दक्षिणका मान्छे र उत्तरका मान्छेहरू हाम्रो देशमा घुम्न नपर्ने कारण के छ? हाम्रो देश संसारको उत्कृष्ट रिट्रिटहरूमध्ये एक हुन सक्दछ। हाम्रा नदीनाला, हाम्रा डाँडाकाँडा हरेक ठाउँमा रिजोर्टहरू बन्न सक्दछन्, वेलनेस स्पाहरू बन्न सक्दछन्, योगा रिट्रिटहरू हुन सक्दछ, हामी आयुर्वेदिक सेन्टरहरू बनाउन सक्छौँ। त्यति मात्र होइन, अर्ग्यानिक खानापिनाको व्यवस्था गरेर विश्वका मान्छेहरूलाई हामी तान्न सक्दछौँ। हाम्रो मान्छेहरूले बनाएको हङकङ एयरपोर्ट, हाम्रा मान्छेहरूले बनाएका हुन् मलेसियाका फर्निचर, हाम्रा मान्छेहरूले बनाएका हुन् दुबई र कतारका स्टेडियमहरू, हाम्रो मान्छेले गएर संसार बनाउन सक्छ, त्यही मान्छे आएर हाम्रो देश, मेरो संसार बनाउन सक्दैन? हामी आफै भित्र एउटा संसार हो। हामीले टुरिज्ममा एउटा नारा बनाएका थियौँ, नेपाल द वर्ल्ड अफ इट्स ओन। हामीसँग एक टुक्रा दुबई पनि छ, हामीसँग एक टुक्रा सिङ्गापुर पनि छ, हामीसँग एक टुक्रा स्विजरल्यान्ड पनि छ,
हामीसँग के छैन विश्वमा भएका सबै विविधताहरू हामीसँग उपलब्ध छ त्यसमा गर्व गरौँ यो देश बनाउने जिम्मा हाम्रै हो कसैले बनाइदिँदैन अप्प दीप भव नोबडी विल वॉक योर पाथ इट्स यू हैव टू वॉक योर ओन संसारका कुनै पनि देशहरू अरूले बनाइदिएको हुँदै होइन त्यही देशका मान्छे जागरूक भएर तिनका बुद्धि प्रयोग गरेर विवेक प्रयोग गरेर पैसा छैन भने मागेर बनाउन सकिन्छ कोहीसँग पनि पैसा थिएन अमेरिकासँग पनि थिएन बेलायतसँग पनि थिएन सिङ्गापुरसँग पनि थिएन मागेको हो मागेर देश बनाएको हो र पछि आफूले कमाएर तिरेको हो हामी पनि त्यही गर्न सक्छौँ विश्वभरि हामीलाई ऋण दिनलाई धेरै मान्छेहरू तयार छन् हामीले त्यसको सही सदुपयोग गरेर त्यसलाई उत्पादनमा परिवर्तन गरेर त्यसबाट पैसा बनाएर तिर्न सक्नुपर्छ सक्छौँ पनि आठ हुनुपर्छ त्यसै भनेको होइन हिँडे पुगिन्छ भनेर मैले पटक पटक मेरो बुक हिँडे पुगिन्छमा पनि चर्चा गरेको छु कि रिसोर्सेसहरू हामीसँग प्रशस्त छन् यसको सही सदुपयोग गरेर हामीले प्रशस्त पैसा कमाउन सक्ने अवस्था छ र यो बेला यही हो अहिले नगरे कहिले गर्ने हामीले अहिले नै यो देशलाई स्वर्गतुल्य बनाउन सकिन्छ भने नर्कमा किन बस्ने अरू सम्भावना छँदै छैन तपाईँलाई भाग्ने तपाईँले नगर्ने तपाईँसँग चोइसेसै छैन यु डु नट ह्याभ अ चोइस नट टु डु इट यु ह्याभ टु डु इट नाउ दिस इज द राइट टाइम देयर इज नो अदर अप्सन संसार कहाँ पुगिसक्यो हामी त्यही ठाउँमा अल्झिने होइन हाम्रो देशको सिस्टम मिलेन भने हाम्रो देशमा भ्रष्टाचार छ भने हाम्रा पोलिटिसियनले राम्रो पर्फर्मेन्स गरेनन् भने हामीले चेन्ज गर्ने अवसर छ हामीले उहाँहरूलाई नमस्कार तपाईँहरू अर्कोचोटि आउनुहोला मलाई नयाँ मान्छे चाहियो नयाँ विचार चाहियो भनेर हामीले आफै नयाँ मान्छेहरूलाई ल्याएर टेस्ट गर्ने अवसर छ यो देशको राजनीति सुध्रेन यो देशको ब्युरोक्राट सुध्रेन भने सुधार्ने जिम्मा हाम्रै हो त्यो ब्युरोक्राट्सहरू त्यो राजनीतिज्ञहरू को हो र तपाईँको माइलो बाबु मेरो साइलो बाबु त्यसको जेठो बाबु त्यसको मामा ऊ त्यसको काका नै हो हु आर दे आर द प्रोडक्ट अफ अस हाम्रो सोसाइटीको हाम्रो समाजको उपज नै हो उहाँहरूलाई परिवर्तन गर्ने जिम्मा पनि हाम्रै हो यो देशमा इन्फ्रास्ट्रक्चर भएन पूर्वाधार भएन विकास भएन यो देश बेटर भएन भने यसलाई बनाउने जिम्मा पनि हाम्रै हो र हुँदैन भने हामी डिमान्डिङ हुनु पनि जान्नुपर्दछ हामीलाई चाहियो भन्न जान्नुपर्दछ घर चुहियो घर राम्रो भयो भएन घरको छाना समस्या भयो भने घरमै बसेर फिक्स गर्ने हो घर छोड्ने होइन बाबासँग चित्त बुझेन बाबाले राम्रो लुगा ल्याइदिनु भएन राम्रो झोला किनिदिनु भएन जुत्ता किनिदिनु भएन भने घर छोडेर जाने होइन बाबासँगै झगडा गर्ने हो किनभने त्यो घर बाबा सँगसँगै मेरो पनि हो त्यही हो देशको अवस्था पनि यु डोन्ट लिभ द कन्ट्री यु फिक्स इट इफ एभ्रीबडी इज लिभिङ हु इज फिक्सिङ समबडी ह्याभ टु फिक्स इट इफ यु कम ब्याक आफ्टर 30 years, 40 years द सिचुएसन विल बी द सेम हु इज गोइङ टु चेन्ज इट आजको समस्या भनेको के देख्छु म भने समस्या समाधान गर्नुभन्दा छोड्नु बेटर अथवा जानु बेटर भाग्नु बेटर अथवा स्केप हुनु बेटर जस्तो फिल गरेको मलाई महसुस हुन्छ यो मेरो नितान्त व्यक्तिगत अनुभव हो तपाईँहरू असहमत हुन सक्नुहुन्छ तर द्याट इज वाट आई फिल आई थिङ्क वी सुड टुगेदर फिक्स दिस कन्ट्री एन्ड मेक अ बेटर प्लेस टु लिभ एन्ड लिभ अ बेटर प्लेस फर द फ्युचर जेनेरेसन टु सर्भाइभ एन्ड टु थ्राइभ टु इन्जोय मलाई त्यस्तो लाग्छ र तपाईँ इमेजिन गर्नुहोस् नेपालमा जन्मनु राम्रो होइन भनेर तपाईँ सोच्नुहुन्छ भने इमेजिन गर्नुहोस् द्वन्द्वग्रस्त क्षेत्रमा जन्मिनु भएको भए पृथ्वीका अनेकौँ अरू कुनाहरू छन् जहाँ हामीभन्दा धेरै गए गुज्रेका अवस्थाहरू छन् सृजना भएका छन् त्यसको तुलनामा तपाईँ सयौँ गुणा भाग्यमानी हुनुहुन्छ तपाईँसँग सुन फल्ने माटो छ मलेसियाको माटो लिएर गएर कसैले अरू कोही देशमा लिएर गएर फुल फुलाइरहेका छन् हामी हाम्रो खेत बाँझो राखेर गमलामा साग रोपिरहेका छौँ यो विडम्बना हो हामीले अरूलाई दोष लाउन छोड्नुपर्छ अब हामी आफै रियलाइजेसन अप्प दीप भव हामी आफै रियलाइज गरेर यसलाई बेटर बनाउनतर्फ लाग्नुपर्छ त्यो मेरो सोचाइ हो मेरो भनाइ हो यो देशमा हामीले धेरै राजनीतिक परिवर्तनहरू ल्यायौँ 7 सालको क्रान्ति होस् या 17 साल अथवा 36 साल होस् या 46 साल अथवा 63 साल पटक पटक हामीले राजनीतिक परिवर्तनहरू ल्यायौँ तर हाम्रो जीवनमा प्रगतिहरू भएनन् हाम्रो देशमा प्रगतिहरू भएनन्
तर हामीले ल्याएको परिवर्तनलाई संस्थागत गरेर यो देशलाई बेटर बनाउने जिम्मा पनि हाम्रै हो. कुनै न कुनै पुस्ताले एक टाइम कन्ट्रिब्युट गर्नै पर्छ, इमानदारीपूर्वक आफ्नो समय देशको निम्ति दिनै पर्छ र त्यो पुस्ता हामी हुनुपर्छ. हामी हो, हामीले कन्ट्रिब्युसन गरेर हामीले यो देशको लागि बलिदान दिएर आहुति दिएर अथवा हामीले चाहिँ एक किसिमको चाहिँ बलिदान गरेर यो देशलाई परिवर्तन गर्न सकिन्छ भने हामी गरौँ. अबको 10 वर्ष 15 वर्ष देशको निम्ति हामी त्याग गरौँ र हेरौँ हामी के गर्न सक्छौँ. त्यति गर्दा पनि भएन भने हामीसँग अप्सन त संसारभरि खुला छ नि, तर अहिले नै भाग्ने होइन, अहिले नै निराश हुने होइन. कर्म त गर्नु पर्यो तर सही कर्म गर्नु पर्यो. त्यसले गर्दाखेरि म के भन्छु भने यो राजनीतिक अनुकूलतामा हामीले यो उत्कृष्ट समय हो, किनभने उत्तरमा र दक्षिणमा दुवैतिर तीव्र गतिमा आर्थिक प्रगति भइरहेको छ. तपाईँ दुईवटा तातो गिलासको बिचमा एउटा चिसो पानीको गिलास राखिदिनु भयो भने धेरै समय त्यो पानी चिसो बस्दैन, त्यो पानी तात्नै पर्छ, त्यसको रापले पनि तताउँछ. तपाईँको पनि त्यही हो, दुईवटा देशहरू रफ्तारमा दौडिरहेछ, तपाईँ मात्रै एक्लै गरिब भएर अथवा हीन दीन भएर बाँच्न सक्नुहुन्न. अब हामीले पूर्वाधारमा लगानी गर्नुपर्छ. अबको हाम्रो छलाङ भनेकै पूर्वाधारमा हो र मान्छेहरूलाई सही किसिमका तालिम, सही किसिमको माइन्डसेट, समाजलाई सही किसिमको दिशानिर्देश चाहिएको छ. त्यो हामीले हाम्रो राजनीतिक लिडरसिपबाट पनि एक्सपेक्ट गर्छौँ, तर हामी आफै पनि जागरुक हुनुपर्छ जस्तो मलाई लाग्दछ. र यो राइट समय हो, सही समय हो, यसको सदुपयोग गरेर यो देशलाई स्वर्गतुल्य बनाउन कुनै ताकतले रोक्न सक्दैन, तर हामीसँग सकारात्मक विचार भने हुनै पर्दछ. दुःख गरेर पनि अरू संसारको अरू ठाउँमा गएर पनि दुःख गरेर कमाउने त पैसै हो, त्यो दुःख हामी यहाँ किन नगर्ने? हामी संसारकै उत्कृष्ट पर्यटन गन्तव्य, उत्कृष्ट चिया उत्पादक, उत्कृष्ट कफी उत्पादक, उत्कृष्ट आयुर्वेदिक प्रडक्ट उत्पादक, उत्कृष्ट सर्भिस प्रोभाइडर, हाम्रा म्यान पावरहरू इमान्दार, हँसी हंसमुख त्यति गर्न सक्यो भने र 50 लाखदेखि 1 करोडसम्म पर्यटक वार्षिक रूपमा भित्राउन सक्यो भने हामीलाई पैसाको दुःख होला र सङ्घर्ष त कहाँ छैन र. तपाईँले आमाको गर्भमा आउने बेलादेखि गरेको सङ्घर्ष कहिले रोकिन्छ र? जिन्दगी नै सङ्घर्ष हो नि. सङ्घर्ष रोकिएको भोलिपल्ट तपाईँको मृत्यु हुन्छ. तपाईँ अन्तिम अवस्थासम्म पनि तपाईँका रोगसँग तपाईँका समस्यासँग सङ्घर्ष गरिरहनु भएको हुन्छ. तपाईँको जिन्दगीमा हरेक मिनट सङ्घर्ष छ. त्यही सङ्घर्ष देशको निम्ति, समाजको निम्ति र आफ्नै निम्ति गर्न सक्ने हो भने यो देशलाई स्वर्ग जस्तो बनाउनबाट संसारको कुनै तागतले हामीलाई रोक्न सक्दैन. त्यसैले म भन्छु, आमा फेर्ने होड छोडौँ, आमालाई टिकी लगाइदिउँ, आमालाई बुलाकी लगाइदिउँ, पटुकी कसिदिउँ, चोली बाँधिदिउँ र आमालाई चिटिक्क सिँगारेर आमासँगै बसेर रमाऊ भन्छु म. त्यसैले म भन्छु, हिँडे पुगिन्छ. लेट्स स्टार्ट टुगेदर, वी क्यान मेक दिस कन्ट्री बेटर, दिस सोसाइटी बेटर, एन्ड अफकोर्स टुगेदर वी क्यान क्रिएट दिस वर्ल्ड अ बेटर प्लेस टु लिभ फर एभ्रीबडी. म पर्यटन सँगसँगै कलासँग पनि आबद्ध छु. म नेपाल टेलिभिजनमा प्रस्तुत हुने तितो सत्य मेरी बासै जिरे खुर्सानी, ब्रेकफेल लगायतका टेलिसिरियलहरूमा कुइरेको क्यारेक्टरको रूपमा कार्यक्रम गर्दथेँ. टेलिभिजनमा पनि प्रशस्त कार्यक्रमहरू चलाउँथेँ. म स्ट्यान्ड बाई कमेडीहरू गर्दथेँ र मैले थुप्रै गाईजात्रा कार्यक्रमहरू पनि गरेको छु. थुप्रै गीतहरू लेखेको छु, कविताहरू लेखेको छु, मुक्तकहरू लेखेको छु. मेरा करिब करिब 65 वटा गीतहरूमध्ये 4-5 वटा गीतहरू रेकर्ड पनि भएका छन्. कला मलाई मनपर्ने विषय हो र जिन्दगी नै कला हो, इट्स आर्ट. र तपाईँले 16,000 नाटकहरूमध्ये सर्टेन नाटकहरू पर्फर्म गर्नुहुन्छ. जिन्दगी नै नाटक हो, इट्स अल अबाउट ड्रामा. लाइफ इज अल अबाउट ड्रामा. हाउ यु पर्फर्म इज अप टु यु, बट इट्स अल अबाउट ड्रामा. त्यही भएर म तपाईँहरूलाई केही कलाका अंशहरू सुनाउन चाहन्छु. त्यसमध्ये म एउटा भर्खरै पर्यटन वर्षलाई टार्गेट गरेर लेखेको एउटा गीतको केही अंशहरू म सुनाउन चाहन्छु. विकास शीर्षकको यो गीत छ. पर्यटनका 3 खम्बा भन्छौँ सधैँ हामी,
कृषि पर्यटन र हिमालको पानी सुनको थालमा कनिका कति भिख माग्छौ अहिले पनि नभ्युजिए भन कहिले जाग्छौ नचाहियो कच्चा पदार्थ न त ज्यादा पुँजी पर्यटन नै विकासको हुन्छ मुख्य गुदी संसारको छानो हामी समृद्धिको गुरु भ्रमण वर्ष सँगै भयो समृद्धि भो सुरु पर्यटन उद्योग हो नयाँ धर्म हाम्रो अतिथि देवो भव सोच कति राम्रो विकासका तिनटा खम्बा भन्छौँ सधैँ हामी कृषि पर्यटन सँगै हिमालको पानी यो चाहिँ एउटा त्यो भयो होइन अब अरू चाहिँ मेरो कमेडीहरू त थुप्रो छ होइन आई युज टु डु लाइक कृष्ण प्रसाद भट्टराईको विजय कुमार पाण्डेको होइन यस्तो यस्तो कमेडीहरू गर्थेँ म मैले एउटा टुक्रा क्यारिकेचर सुनाउन चाहेँ त्यो मैले गर्न चाहिँ 52-53 सालतिर गरेको हो विजय कुमार पाण्डे हुनुहुन्छ नेपाल टेलिभिजनमा कार्यक्रम चलाउने विजय कुमार पाण्डेले चाहिँ कृष्णप्रसाद भट्टराईलाई क्वेसन सोध्नुहुन्थ्यो स्वर्गीय कृष्णप्रसाद भट्टराई यो विशुद्ध यो हाँस्य व्यङ्ग्य कार्यक्रम भएको हुनाले यसलाई त्यसैको रूपमा बुझ्दिन म अनुरोध गर्दछु कृष्णप्रसाद भट्टराईलाई चाहिँ 52 सालतिर चाहिँ उहाँले काठमाडौँमा पानी ल्याइदिन्छु मेलम्चीको पानी ल्याइदिन्छु भन्नुहुँदाखेरि विजय कुमार पाण्डेले चाहिँ प्रश्न गर्नुभएछ अरे आजको साँझको कार्यक्रममा नेपालका राजनीतिका हस्ती श्री कृष्ण प्रसाद भट्टराईसँगको कुराकानी दर्शकबिन्द आज म तपाईँहरूलाई कुरा गराउँदैछु कृष्ण प्रसाद भट्टराईसँग त कृष्ण प्रसाद भट्टराईज्यू काठमाडौँको सहरको बिचबिचमा पुल चाहिँ किन चाहियो तपाईँ पुल किन हाल्न चाहनुहुन्छ बाबु विजय बाबु बडा अचम्मको कुरा गर्नुहुन्छ तपाईँ म तपाईँको चाहिँ बेलौचीको पानी लाउने कुरा गरिराखेको छु तपाईँको बेलौचीको पानी आएपछि तपाईँको काठमाडौँको रोडमा तपाईँको पानी पानी हुन्छ सारा म रोड धोइदिन्छु त बाँच्छ कहाँबाट हुन्छ तपाईँको पुल त बढाउनु पऱ्यो नि त्यसैको निम्ति मैले तपाईँको काठमाडौँमा चाहिँ पुल बढाउनु छु द्याट वाज द्याट टाइम होइन त्यतिखेर चाहिँ हिट सब्जेक्ट थियो यो त्यतिखेर मान्छे धेरै हाँस्थे आगो पनि छ होइन आकाशे पुलको पनि समस्या छ अब त्यो गर्थेँ म होइन अनि अब जस्तो टुरिस्टको होइन टुरिस्टको क्यारेक्टर म गर्थेँ अनि टुरिस्टलाई चाहिँ उसले मान्छेले सोधेछ तपाईँलाई नेपाल कस्तो लाग्यो औ तिम्रो नेपाल धेरै राम्रो हेर धेरै धेरै राम्रो तिम्रो नेपाल तर अलिकति खाल्टो अलिकति ओकालो अलिकति ओह्रालो छेटी भएन भने तिम्रो नेपाल धेरै राम्रो त्यो चाहिँ अब टुरिस्टको क्यारेक्टर म गर्थेँ होइन अब कला चाहिँ मेरो खास हबी हो यु अलवेज फाइन्ड अ टाइम फर योर हबी भन्छ म टाइम भएको बेलामा यो कलाकारितालाई कन्टिन्यू गरिराखेको छु टेलिभिजनहरूतिर म कार्यक्रम गरिराख्छु मैले बुढाहरूको क्यारेक्टर गरेको छु टेलिभिजन प्रस्तुताहरूको कार्यक्रम गरेको छु प्रशस्त अरू कार्यक्रमहरू पनि गरेको छु तर ओभरअलमा चाहिँ मेरो टार्गेट भनेकै नेपालका मान्छेहरूलाई जागरुक बनाउने र सही बाटोमा हिँडाउने एउटा चाहिँ प्रयास स्वरूप मैले यो कमेडीहरू पनि गरेको हो र अहिले मैले जुन व्यवसायहरू बिजनेसहरू गरिरहेको छु त्यसबाट 178 जनालाई चाहिँ म रोजगार क्रिएट गरिरहेको छु र प्रशस्तै स्कुलहरू लाइब्रेरीहरू बनाइरहेको छु मेरा पनि 22 जना कजनहरू बाहिर हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ बाहिर आयो भने अथवा देश छोड्यो भने राम्रो हुन्छ होला भन्ने जस्तो कुराहरू पनि भेटघाटहरूमा गर्नुहुन्छ तर म के भन्छु भने म मेरो देशमै बसेर दुःख गर्छु र हेर्छु म कति गर्न सक्छु र मदर टेरेसाले भन्नुभएको जस्तो इफ यु क्यान नट फिड 1000 पिपल फिड 1 एन्ड इफ 1000 पिपल फिड इच देन द्याट विल बी 1000 एनीवे हामीले धेरै गर्न नसके पनि अलिअलि हाम्रो तर्फबाट गरौँ कर्मण्डाधिकार से मा फलेसु कदाचिन मेरो कर्म गर्ने मेरो अधिकार हो फल कति पाइन्छ अथवा कहाँ पुर्याउँछ त्यसले त्यो भविष्यले बताउला यो ब्यालेन्स मिडियाद्वारा प्रस्तुत द आर्ट स्टोरिज कलाका कथाहरू कार्यक्रममा मैले मेरा कथाहरू प्रस्तुत गरेँ यहाँहरूको पनि यस्तै कथाहरू छन् भने प्रस्तुत गर्न सक्नुहुनेछ र यो ब्यालेन्स मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु